बल्ल तल्ल अब यहाँ यो काफले पार्टी आइपुग्यो हेलो एन्ड नमस्ते दिस इज एलआरटी एन्ड वेलकम टु माई च्यानल एलआरटी ब्लग्स. आज चाहिँ अलिकति स्पेसल भएकोले गर्दा मैले यो ब्लग बनाउँदैछु. म आज अहिले झापामा छु घरमा र आज म माथि ताप्लेजुङ जाँदैछु ठुलो पाथिभारा. त्यही भएर चाहिँ म सँगसँगै तपाईँहरूलाई पनि चाहिँ पाथिभारा माताको दर्शन गराउँ भनेर आज यो ब्लग बनाउन आँट्दैछु. अनि त्यही भएर होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला. हेरेर कस्तो हुन्छ भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला. र पाथिभारा माताले हामी सबैको रक्षा गर्नुहोस्. राम्रोसँग गएर राम्रोसँग आउन पाऊँ दर्शन गरेर र सँगसँगै तपाईँहरूलाई पनि दर्शन गराउन पाऊँ भनेरै यो भिडियो बनाउँदैछु. अब गाडी आउँछ भनेको छ 5 बजे. कति पो 4:45 भइसक्यो. अब तल उत्रिँदै गर्छु, अहिले घरमै छु. गाडी आउँछ होला 5 बजे. 5 बजे जाने हो. हेर्नु कस्तो लाग्छ है. अब म बाटोमा भेट्छु है त. अहिले चाहिँ यो फिदिम कटेर अलिकति माथि आयौँ. यो पेट्रोल पम्पमा एकछिन रोकिरहेको छ, एकछिन सबैले रेस्ट गर्ने, बाथरुम जाने भनेर. खाना पनि खाएको छैन. अघि 7 बजे माई खोलामा खाजा खाएको थियो. अनि अब अहिले खाएको छैन. अब अलिकति अगाडि गएर 5-10 मिनट अगाडि गएर चाहिँ खाना खाने भनेको छ. अहिले चाहिँ एकछिन पेट्रोल पम्पमा यसो पेट्रोल पनि हालेर गाडीमा पेट्रोल हो कि डिजल हो त्यो पनि हालेर अब हामीले बाथरुम ब्रेक पनि दिएर अब यहाँबाट निस्किन लागेको. अब खाना खाने ठाउँमा गएर खाना खाने भोक पनि लाग्यो. 10:30 पनि भइसक्यो. अहिले चाहिँ यो गोपेटार भन्ने ठाउँमा आइपुग्यो. अनि अब यहाँ खाना खाने कुरा भयो होइन सबैजनाको. अघि 10-15 मिनटमा रोक्ने भनेको थियो. अघि मैले त फिदिमको पम्पमा रोक्दाखेरि के को हुनु 12 बज्न लागिसक्यो. 7 बजे खाजा खाएको, 12:45 5 घन्टा भइसक्यो. अनि अब त भोक पनि लाग्यो. अघि त्यो फोन गरेरै भनिसकेको थियो खाना बनाउनु भनेर. अब रेडी नै होला. अब खाना खाने अब यहाँबाट पनि अझै लाग्छ अरे 2-2.5 घन्टा. अब खाना खाएर हिँड्दा ओर्दा 30-45 मिनट अब यहीँ लागिहाल्छ. अब खाना खाने अनि कस्तो हुन्छ अब अहिलेसम्मको कस्तो लाग्दैछ. होप इन्जोय गर्दै हुन्छ होला होइन. अब पनि के हुन्छ कति हुन्छ म खिच्दै जान्छु. यो बाटोको मैले एकदमै कमै खिच्न खोजेको. म अलिक पछि अब जब हिँड्न थालेपछि चाहिँ अलिक धेरै खिच्छु. ल अब खाना खान लागेँ.
पहाडको खाना भनेको यस्तै हो साग छ केको फर्सीको तरकारी जस्तो छ गोलभेडाको अचार काँक्रा मूला भात कालो दाल अब अहिले ठिक ताप्लेजुङ आइपुग्यो यो पार्किङ यहीँ रहेछ हामी आएको स्कर्पियोहरूको पार्किङ यहीँ गर्दो रहेछ अर्को गाडी भनिदिएको छ अरे अब त्यो गाडी यहीँ आउँछ अघि एकछिन त्यो कावेलीमा एकछिन फुलियो त्यहाँ चाहिँ तल गएर जल यसो छोएर अनि माथि आएर यसो पूजा गरेर मात्रै यता कटेर आउनुपर्छ अरे पाथिभरामा त दर्शन गर्न थाहा थिएन त्यो चाहिँ ड्राइभर भाइले भन्यो अनि त्यो भएकोले त्यहाँ दर्शन गरेर एकछिन त्यहाँ 10-15 मिनट त्यहाँ होल्ड भइयो त्यसपछि बिचमा अलिकति जाम पऱ्यो 15-20 मिनट र अहिले कति भयो 3:45 आइपुग्यो अब यहाँदेखि चाहिँ अर्को गाडीमा आउँदैछ अरे त्यसले त्यो गाडीले झन्डै 1.5 घन्टा लगाउँछ अरे अनि त्यस पछाडि त्यहाँसम्म सानो फेरि काफ्लेपाटी के भन्छ अरे त्यहाँदेखि त फेरि अर्को 2-3 घन्टा हिँड्नुपर्छ 1.5 घन्टा 2 घन्टा 3 घन्टा अब कति लाग्छ भनेको छ अब हेरौँ कति लाग्छ अब गाडी आउँदैले एकछिन कुरौँ यहाँ पानी सानी खान्छौँ अर्को गाडी पनि आउँछ त्यसपछि अब त्यो गाडी चढेर जाने तल्लो अब यहाँ यो काफ्लेपाटी आइपुग्यो सानो फेरि भन्दो रहेछ झन्डै 1.5 घन्टै टाइम लगायो त्यहाँ तल ताप्लेजुङ बजारदेखि अब यहाँदेखि अझै आज हाम्रो बस्ने ठाउँ चाहिँ झन्डै 2-2.5 घन्टाको ट्रेकिङ बाँकी नै छ अरे अब त्यहाँ गएर ठुलो फेरि भन्छ त्यहाँ गएर बस्ने अरे अब कति बज्यो टाइम पनि 4:30 भइसक्यो अब 5 मिनट जति रेस्ट गरेर यहाँदेखि अनि हिँड्छौँ अब 2-2.5 घन्टा हिँड्नु छ अब बाटोमा के हुन्छ त्यही खिच्दै जान्छु अब यहाँदेखि चाहिँ ट्रेक सुरु भयो अहिले धम्माधम हिँड्दै हो सँगै आएको टोली चाहिँ अलिक पछाडि नै छ म अलिकति अगाडि छु अनि कति 45 मिनटभन्दा बेसी 50 मिनट जति हिँडिसक्यो अब खोइ आधी घन्टा जतिमा चाहिँ आउँछ ठुलो फेरि आज बस्ने ठाउँ भन्दै हुन्छ यहाँ उताबाट आउनेलाई सोधिरहेको छौँ अब यस्तै नै छ अब आधी घन्टामा नपुगे पनि 1 घन्टामा त पुग्यो होला ल हाम्रो 9 नम्बर अरे अब तल्लो फेदीबाट झन्डै 1.5 घन्टा हिँडेर यो माथिल्लो फेदी आइयो आफ्नो होटल पनि आइयो होटल अघि बुक गरेकै थियो अब एकदम थाक्यो पनि अब एकछिन रेस्ट गर्ने अनि खाना खाने अनि त्यसपछि सुत्ने बिहान जतिसक्दो चाँडो 1-2 बजे नै 1-2-3 बजेभित्रमै उठेर
चाँडो चाँडो हिँड्ने कुरा छ एकदमै थाकिएको छ यी सास एकदम फुलिरहेको छ अब तत्तत भात खाने अनि त्यस पछाडि सुत्ने अब अरू गफ चाहिँ भोलि गरौँला है त ल अब बिहान उठ्यो फ्रेस भयो सबै थोक भयो कति पाउने दुई भयो अब दुई बजी निस्किने कुरा हुँदैछ एक कप तातो पानी खाएर चाहिँ निस्किने लौरो रेडी गरियो आजलाई हिजो थिएन लौरो अहिले यहीँबाट लियो अब यहाँबाट झन्डै तिन साढे तिन घन्टा लाग्छ भन्नुभएको छ अब हेर्दै जाउँ कस्तो हुन्छ बाटो त पुरै अँध्यारो छ बाटोमा त के खिच्ने होला अब यहीँ त्यही भएर निस्किनु अगाडि यसो खिचेको पाति भएर माताले सबै कुरा छ्या गरौँ एकदम अब घन्टी बजेको सुनिँदैछ अब पुग्न पुग्न आँटे जस्तो छ अहिले त यतै बाहिरैदेखि एकदम भिडभाड छ कत्रो लाइन छ अघि हामी आउँदा त अँध्यारो पनि थियो हामी त लाइन पनि बस्नु परेन डाइरेक्ट भित्र गएर दर्शन गर्न पाइयो अब अलिअलि उज्यालो हुँदैछ अहिले अलिक उज्यालो भएपछि अलिक मजाले खिच्छु अब अहिले चाहिँ यत्तिकै खिच्दैछु पाथिभारा माताले सबैको रक्षा गर्नुहोस् पाथिभारा माताको जय होस् पाथिभारा माताले सबैको कल्याण गर्नुहोस् यो भिडियो हेर्ने जतिजना पनि हुनुहुन्छ तपाईँहरूको लागि पनि मैले पूजा गर्दै मैले नै मागिरहेको छु पाथिभारा माता सबैको रक्षा गर्नुहोस् सबैको कल्याण गर्नुहोस् पाथिभारा माताकी जय पाथिभारा माताकी जय पाथिभारा माताकी जय अब पाथिभारा माताको पनि राम्रोसँग दर्शन गरियो अनि बल्ल अलिकति उज्यालो भएर अलिकतिसम्म भिडियो खिच्न मिल्ने लाइट आयो मात्र लाइटै थिएन होइन पुरा आउँदैन त अघि अरू त मैले खिचिरहेको छु अब एकचोटि म पनि यहाँ माताको अगाडि देख्ने गरी खिचौँ भनेर हो अब यस्तै सबै राम्रोसँग भयो अनि अब यही हो पाथिभारा माताले सबैको कल्याण गर्नुहोस् सबैको रक्षा गर्नुहोस् सबैजना यहीँबाट दर्शन गर्नु होला मैले पनि दर्शन गरेँ तपाईँहरूलाई मैले डिजिटल्ली दर्शन गराउने प्रयास गरेको छु एकचोटि अब यहीँबाट दर्शन गर्नु होला अनि अब अरू कुरा भनेको चाहिँ अब भिडियो कस्तो लाग्यो यस्तो हेरेर कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला अब सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला अब सबैलाई पाथिभारा माताले रक्षा गर्नुहोस् ल अब मैले भ्लग पनि यहीँ एन्ड गरिदिन्छु अब एकचोटि लास्ट टाइम पाथिभारा माताको अब एकदम भिड छ ल हेप्पी दसैँ पाथिभारा माताले सबैको रक्षा गर्नुहोस् जान्यो